हेलो एभ्रिवान, आज म यहाँहरूलाई निपा भाइरसको बारेमा एउटा सर्ट इन्फर्मेसन सेयर गर्न गइरहेको छु। निपा भाइरस भनेको एउटा जेनेटिक भाइरस हो जुन चाहिँ फ्रुट ब्याटले क्यारी गरेको हुन्छ। यसको हिस्ट्रीको बारेमा थोरै भन्नुपर्दा 1998मा यो फर्स्ट टाइम मलेसियामा आउटब्रेक भएको थियो। त्यसै गरी 1999मा चाहिँ यसको आउटब्रेक सिङ्गापुरमा देखिएको थियो र 2001मा इन्डिया, बङ्गलादेश र अहिले चाहिँ 2026मा लेटेस्ट वान इन्डियामा पनि यो निपा भाइरस चाहिँ देखिएको छ। र इन्डिया हाम्रो नेबरिङ कन्ट्री भएको भएर हाम्रो नेपालीमा पनि यो आउन सक्ने चान्सेस धेरै छ। त्यसैले यसको बारेमा चाहिँ हामी अवेर हुनु एकदमै इम्पोर्टेन्ट छ। यसको ट्रान्समिसनको बारेमा भन्नुपर्दा चाहिँ निपा भाइरस चाहिँ फ्रुट ब्याटले क्यारी गरेको हुन्छ र त्यो जुन फ्रुट ब्याटले चाहिँ जुन त्यो फ्रुट्सहरू कन्ज्युम गर्छ, त्यो कन्ज्युम गरेको फ्रुट्स हामीले खायौँ भने अथवा त्यो कन्ज्युम गरेको फ्रुट चाहिँ पिग्सहरूले खायो भने त्यसको थ्रुबाट चाहिँ ह्युमन ट्रान्समिसन चाहिँ हुनसक्छ। र कोही पनि व्यक्तिहरू यदि निपा भाइरस चाहिँ इन्फेक्टेड छ भने ह्युमन टु ह्युमन कन्ट्याक्टबाट पनि यो भाइरस चाहिँ ट्रान्समिट हुनसक्छ। यसको साइन एन्ड सिम्टम्सको बारेमा भन्नुपर्दा चाहिँ इन्क्युबेसन पिरियड भनेको चाहिँ 3 to 14 डेज हो र कहिलेकाहीँ चाहिँ 45 डेजसम्म पनि हुनसक्छ। नर्मली साइन एन्ड सिम्टम्समा जुन पनि भाइरल इलनेसमा देखिन्छ, जस्तै फिभर, चिल, कफ, फटिग, यस्तै कुराहरू देखिन्छ। र त्यो बाहेक कहिलेकाहीँ सिभियर डिजिजमा चाहिँ न्युरोलोजिकल सिम्टम्सहरू इन्केफलाइटिस पनि देखिन सकिन्छ। र यो निपा भाइरसबाट इन्फेक्टेड भएको मान्छेहरूलाई चाहिँ इभन रिकभरी भइसकेपछि पनि यो न्युरोलोजिकल सिम्टम्सहरू चाहिँ लङ टर्ममा पनि देखिन सक्छ, 1 in 5 भनेर चाहिँ WHO ले भनेको छ। यसको डायग्नोसिसको बारेमा भन्नुपर्दा चाहिँ आरटिपिसिआर नै हो। त्यो चाहिँ हामीले जस्तै रेस्पिरेटरी स्याम्पल्सहरू, ब्लड अथवा सेरोस्पाइनल फ्लुइडबाट गर्न सक्छौँ। अर्को भनेको चाहिँ हाम्रो एलिसा टेस्ट नै हो। ट्रिटमेन्टको बारेमा भन्नुपर्दा अहिलेसम्म निपा भाइरस भयो इन्फेक्टेड केसेसहरूलाई चाहिँ कुन भ्याक्सिन युज गर्ने अथवा कुन मेडिसिन युज गर्ने भनेर रिसर्चले पत्ता लगाएको छैन। ओभरअल चाहिँ सपोर्टिभ केयर नै हो र बडीमा देखेको सिम्टम्सहरू, बडीमा देखेको कम्प्लिकेसन्सहरूको म्यानेजमेन्ट नै हो। प्रिभेन्सनको बारेमा भन्नुपर्दा सबैभन्दा इम्पोर्टेन्ट हामीले ब्याड ट्रान्समिसन टु ह्युमनलाई प्रिभेन्ट गर्न चाहिँ के गर्न सक्छौँ भने जुन त्यो फ्रुट जुस खान ब्याड आएको हुन्छ त्यसलाई चाहिँ त्यो फ्रुट जुस कलेक्ट गर्ने भाँडालाई प्रोपरली कभर गर्ने र कलेक्ट भएको फ्रुट जुसलाई नै एकदमै प्रोपरली बोइल गर्ने र जति पनि फ्रेस फ्रुट्सहरू हुन्छ त्यो चाहिँ ब्याडले बाइट गरेको हुनसक्छ, उसको त्यो र्यालबाट चाहिँ हामीलाई निपा भाइरस ट्रान्समिट हुन सक्ने भएर प्रोपरली वास गरेर चाहिँ हामीले फ्रुट्सहरू खान सक्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा एनिमल टु ह्युमन ट्रान्समिसन प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले जति पनि इन्फेक्टेड एनिमलहरू छ उनीहरूलाई चाहिँ आइसोलेसनमा राखेर ट्रिटमेन्ट गर्ने र उनीहरूलाई ह्यान्डलिङ गर्दाखेरि प्रोपर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ लगाएर हामीले ह्यान्डल गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ ह्युमनमा ट्रान्समिसन चाहिँ हुन सक्दैन। ह्युमन टु ह्युमन ट्रान्समिसन प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले जति पनि प्रिभेन्टिभ मेजर्सहरू कोभिडको बेलामा अपनाएका थियौँ त्यही नै मेथडहरू हामीले अपनाउन सक्छौँ, जस्तै आइसोलेसनमा बस्ने, रेगुलर ह्यान्ड वासिङ र अर्को कुरा भनेको अभोइडिङ फिजिकल कन्ट्याक्ट। कुनै पनि ट्रिटमेन्ट र कुनै पनि भ्याक्सिन अहिलेसम्म निपा भाइरसको लागि रिसर्चले पत्ता नलगाइसकेको भएर हामी एकदमै आफै बस्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बी सेफ एभ्रिवान। थ्याङ्क यू।